यहाँहरू सबैलाई जय मसी। म पास्टर डेभिड मुक्तान फेरि पनि यहाँहरूको बिचमा परमेश्वरको वचन लिएर उपस्थित भएको छु। किङडम प्रे टावर सेन्टरको तर्फबाट विगत केही समयदेखि परमेश्वरको वचनबाट यहाँहरूको बिचमा केही सन्देशहरू मार्ने र उत्साहित गराउने जमर्को गर्दैछु। म आशा गर्दछु यहाँहरू सबैजना आराम कुशल नै हुनुहुन्छ भनेर। आज म तपाईँहरूको बिचमा पवित्र शास्त्र बाइबलबाट एउटा महत्त्वपूर्ण विषयबाट म बाँड्न चाहन्छु। त्यो विषय रहेको छ आत्मिकी वरदान सम्बन्धी है। यो आत्मिकी वरदान सम्बन्धी म केही कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र धेरै पटक मानिसहरू यो विषयमा भ्रम पर्छन्। यद्यपि यो विषय निकै प्राक्टिकल र व्यवहारिक विषय र बाइबलबाट हरेक विश्वासीले हरेक प्रभुको जनलाई सिक्नै पर्ने निकै महत्त्वपूर्ण विषय पनि हो। तर धेरै पटक यो विषयमा अन्यल परेका हामी पाउँछौँ। आज म तपाईँहरूको बिचमा छोटोमेटो यो विषयबाट केही कुरा बाँड्न चाहन्छु र सबैभन्दा पहिले म एउटा खण्डबाट यहाँहरूको बिचमा पढेर सुरुवात गर्न चाहन्छु है त। पहिलो कोरिन्थी 12को 1बाट केही पद म पढ्न चाहन्छु। पहिलो कोरिन्थी 12को 1बाट केही पदहरू यहाँ लेखिएको छ। आत्मिक वरदानहरू भाइ हो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अन्य जाति थियौ तब कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्नै नसक्ने मूर्तिहरूतिर बहकिएका थियौ। यसकारण तिमीहरूले यो कुरा बुझेको म चाहन्छु कि परमेश्वरको आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन् तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिइएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैले उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैले उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिइएका छन्। कसैलाई आश्चर्य कर्महरू गर्ने, कसैले अगमवाणी बोल्ने, कसैले आत्माहरू छुट्याउन सक्ने, कसैले भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैले चाहे ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आमेन। यस वचन पढाइमा परमेश्वरले हामी सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। यहाँहरूको बिचमा 2-4वटा कुरा वरदानको विषयमा राख्न चाहन्छु है। वरदानको विषयमा 2-4वटा कुराहरू बाइबलबाट परमेश्वरको वचनको आधारमा म यहाँहरूको बिचमा राख्न चाहन्छु ताकि कतिपय कुराहरू क्लियर हुन सकोस् है। पहिलो कुरा चाहिँ हामीले बुझ्नु पर्यो वरदान के हो है। आत्मिकी वरदानहरू के हुन्, अर्थात् आत्मिकी वरदान के हो त, व्हाट इज ए स्पिरिचुअल गिफ्ट भन्ने कुरा तपाईँ र मैले एकदमै सामान्य तरिकाले प्रष्ट रूपमा बुझ्नु जरुरी छ। आत्मिकी वरदान भनेको चाहिँ पवित्र आत्माद्वारा विश्वासीहरूलाई दिइएको अलौकिक शक्ति, असाधारण शक्ति, ईश्वरी शक्ति, अद्भुत शक्तिको रूपमा एक्स्ट्रा अर्डिनेरी पावर हो। यो उहाँको महिमाको लागि अनि उहाँको राज्य विस्तारको लागि, विशेष गरी उहाँको शरीर ख्रिस्टको शरीर मण्डली निर्माणको लागि दिएको अलौकिक शक्ति है, ईश्वरी शक्ति, पवित्र आत्माद्वारा दिइएको असाधारण शक्ति, त्यसलाई आत्मिक वरदानको रूपमा हामी बुझ्न सक्छौँ है। अनि ती वरदानहरू के हुन् भन्ने कुरा बाइबलले तपाईँ र मलाई प्रष्ट रूपमा बताइएको छ। हामी ख्रिस्टका विश्वासीहरू, परमेश्वरलाई विश्वास गर्ने मानिसहरू, येशूलाई विश्वास गरेका मानिसहरू, हामी मण्डली परिवार विश्वासीजनहरूले आत्मिक वरदान के हो भन्ने कुरा प्रष्ट रूपमा बुझेर आफ्नो जीवनकालमा परमेश्वरको महिमाको निम्ति र अरूको हितका निम्ति ती वरदानहरूलाई नढाँटिकन नलुकाइकन प्रयोग गर्न जरुरी छ है आफ्नो जीवनकालमा। पहिलो कुरो त तपाईँले मलाई के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कुनै पनि विश्वासी वरदान बिनाको छैन।
हामी कोही पनि वरदानविहीन छैनौँ। यदि कसैले आफूलाई वरदानविहीन जस्तो ठान्छ भने त्यो उसको कि त अबुझ हो, कि उसले ढाँटेको हो, कि उसको गलत बुझाइ हो। त्यो पवित्र शास्त्र बाइबल भन्छ हामी वरदानविहीन कोही पनि छैनौँ। हुनसक्छ कतिमा एउटा, दुईटा, तीनटासम्म पनि हुन सक्छन्, अथवा सोभन्दा बढी हुन सक्छन्, तर वरदान चाहिँ प्रत्येक विश्वासीमा, प्रत्येक मानिसमा वरदान हुन्छ, प्रत्येक विश्वासीमा वरदान हुन्छ। त्यस कारणले ढाँट्ने काम, वरदान छैन भनेर बहाना गर्ने काम छैन। त्यस कारणले हरेक विश्वासीले, हरेक मण्डलले बुझ्नु पर्यो वरदान बिनाको हामी कोही पनि छैनौँ। यदि वरदान बिनाको कोही विश्वासी छ भने त्यो झुटो, त्यो झुटो। त्यस कारण पहिलो कुरा तपाईँले बुझ्नुहोस्, हामीले बुझौँ हामी वरदानविहीन कोही पनि छैनौँ। हामीसँग कम्तीमा एउटा, दुईटा, तीनटा, त्योभन्दा बढी पनि हुनसक्छ, तर दुई तीनवटा कम्तीमा पनि हामीसँग वरदान पक्कै पनि छ, अवश्य हुन्छ। अब ती वरदानहरू के हुन् भन्ने कुरा त हामीले यो खण्डमा पढिसक्यौँ। यो खण्डमा प्रष्ट रूपमा लेखिएको छ ती वरदानहरू के हुन् भन्ने विषयमा, है। जस्तै एकमा बुद्धिको वरदान, ज्ञानको वरदान, विश्वासको वरदान, चङ्गाइको वरदान, आश्चर्यकर्मको वरदान, अगमवाणीको वरदान, आत्माहरू छुट्याउन सक्ने वरदान, भिन्न भिन्न किसिमको भाषाहरू बोल्ने वरदान र भाषाहरूको अर्थ खोल्ने वरदान लगायत थुप्रै वरदानहरू हामी पाउँछौँ। अब आत्मिक वरदानहरूको मुख्य स्रोत के हो त, है। वरदानहरू किसिम किसिमको छन्, एउटै छैनन्, है। वरदानहरू किसिम किसिमको छन्, हामीले बुझ्नु पर्यो वरदानहरू एकै किसिमका छैनन्, वरदानहरू भिन्न भिन्न किसिमको छन्। तर यी वरदानहरूको मुख्य स्रोत चाहिँ के हो त? यी वरदानको मुख्य स्रोत चाहिँ बाइबलले प्रष्ट रूपमा बताएको छ। यो वरदानको स्रोत चाहिँ यही खण्डको 12:4 लेखिएको छ। सबै वरदानहरूको स्रोत, मुख्य स्रोत चाहिँ पवित्र आत्मा हुनुहुन्छ, उनै पवित्र आत्मा, है। वरदानहरू किसिम किसिमका छन्, तर उनै पवित्र आत्माद्वारा दिनुभएको, है। वरदानको प्रमुख स्रोत चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ। यो कुरा प्रष्ट हुनु पर्यो हामी सबैजनाले। हुनसक्छ तपाईँसँग बुद्धिको वरदान होला र मसँग ज्ञानको वरदान होला र कसैसँग चङ्गाइको वरदान होला, कसैसँग आश्चर्य कर्मको वरदान होला, कसैसँग अगमवाणीको वरदान होला, कसैसँग आत्माहरू छुट्याउन सक्ने डिसर्निङ स्पिरिट, हैन, त्यो वरदान होला। तर त्यो वरदानहरू दिनुहुने चाहिँ एउटै पवित्र आत्मा हुनुहुन्छ। त्यस कारणले तपाईँको वरदान ठुलो, मेरो वरदान ठुलो, तपाईँको वरदानभन्दा मेरो वरदान ठुलो भन्ने कुरा आउँदैन, त्यो भन्न पाउँदैन पनि, है। वरदानहरू फरक हुन्छन्, तर दिने स्रोत, शक्ति केन्द्र चाहिँ पवित्र आत्मा एउटै हुनुहुन्छ। त्यस कारणले हामीले ती वरदानहरू, तपाईँ र मलाई परमेश्वरले दिनुभएको वरदानलाई हामीले पत्ता लगाएर जीवनकालमा उहाँको महिमाको निम्ति, मण्डलीको भलाइ र उन्नतिको निम्ति, हामीले उहाँको राज्य विस्तारको निम्ति हामीले प्रयोग गर्न र चलाउन र चलानी गर्न जरुरी छ। त्यसका दोस्रो कुरा चाहिँ तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ पवित्र आत्माको वरदानहरूको स्रोत चाहिँ एउटै हुनुहुन्छ, उहाँ हुनुहुन्छ पवित्र आत्मा हुनुहुन्छ, है। त्यस कारण तपाईँसँग जुनसुकै वरदान होला, तर त्यो वरदान पवित्र आत्माले तपाईँलाई दिनुभएको हो। अब आत्मिक वरदानहरूको मुख्य उद्देश्य के हो त, है। आत्मिक वरदानहरूको मुख्य उद्देश्य के हो त? तपाईँ र मैले यो 7 पदमा पढ्यौँ भनेदेखि नै प्रष्ट रूपमा पाउँछौँ, हरेकको हितको लागि, है। आत्मिक वरदानहरूको प्रमुख उद्देश्य चाहिँ मण्डलीको उन्नतिको लागि, मण्डली वृद्धिको लागि, मण्डलीको निर्माणको लागि, मण्डलीलाई उत्साह दिनको लागि, अरूलाई उत्साह दिनको लागि, मण्डलीहरूको फाइदाको लागि, मण्डलीको फाइदाको लागि, है, दिएको। अनि वरदानहरू, आत्मिक वरदानहरूको उद्देश्य चाहिँ तपाईँ र मेरो लागि होइन, अरूहरूको लागि हो।
अरूहरूको जीवनमा परिवर्तन ल्याउनका लागि। मण्डली भनेको को? विश्वासी। मण्डली भनेको तपाईँ र म। मण्डली भनेको भवन, काठले ढुङ्गाले बनेको घर, बिल्डिङ, भवन होइन। मण्डली चाहिँ साँचो रूपमा, आत्मिक रूपमा, बाइबली रूपमा चाहिँ मण्डली चाहिँ तपाईँ र म विश्वासी हौँ। त्यस कारणले मण्डलीको निर्माण भन्ने बित्तिकै तुरुन्तै हामीले कुरा बुझ्नु पर्यो, विश्वासीको आत्मिक वृद्धिको लागि, एउटा विश्वासीको आत्मिक उन्नतिको लागि, एउटा विश्वासीको सुधारको लागि, विश्वासीहरूको सुधारको लागि, विश्वासीहरूको उत्साहको लागि, विश्वासीहरूको आनन्दको लागि प्रयोग गरिने यो वरदानहरू हुन् है। त्यसकारण वरदानहरूको मुख्य उद्देश्य चाहिँ विश्वासीहरूको सुधारको लागि, एकअर्काको सुधारको लागि, ख्रिस्टका अङ्गहरूको, हामी एउटै शरीरका अङ्गहरू अनि ख्रिस्टको अङ्गहरूको सुधारको लागि, परिवर्तनको लागि, उन्नतिको लागि तपाईँ र मैले परमेश्वरबाट, पवित्र आत्माबाट प्राप्त भएको वरदानहरूलाई चलाउन जरुरी छ, अति आवश्यक छ है। त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ वरदानहरूको उद्देश्य भनेको अरूहरूको लागि हो। ती वरदानहरू तपाईँ र मसँग मात्र राख्ने, तपाईँ र मसँग राखेर तपाईँ र मेरो सान र मानको लागि होइन। तपाईँ र मेरो सानको लागि, तपाईँ र मेरो मानको लागि, तपाईँ र मेरो घमनको लागि वरदानहरू हामीले पाएको होइन। वरदानहरू चाहिँ, आत्मिक वरदानहरू चाहिँ खास गरी अरूहरूको निर्माणका लागि हो। अरूहरू भन्नाले मण्डलीहरू, विश्वासीहरूको आत्मिक उन्नतिको लागि, विश्वासीहरूको आत्मिक सुधारको लागि परमेश्वरले तपाईँ र मलाई पवित्र आत्माले वरदानहरू दिनुभएको छ है। अर्को वरदानहरूको अन्तिम उद्देश्य, लक्ष्य भनेको चाहिँ परमेश्वरको महिमा गर्नु हो है। जब तपाईँले वरदानहरू चलाउनुहुन्छ, जब तपाईँले परमेश्वरले दिनुभएको वरदानहरू तपाईँले प्रयोग गर्नुहुन्छ, त्यो चाहिँ परमेश्वरको महिमाको लागि प्रयोग गर्ने कुरा। ती वरदानहरू चलाइबाट, ती वरदानहरूको प्रयोगबाट हामी परमेश्वरको महिमा गर्न सक्छौँ। हामीले आफूले घमण्ड गर्ने ठाउँ, आफूले सान लाउने ठाउँ, आफूले अहङ्कार गर्ने ठाउँ यो वरदानहरूले दिँदैन। वरदानहरूले अरूको सेवा गर्ने, मण्डलीको निर्माण गर्ने, मण्डलीको उन्नति गर्ने र मण्डलीको लागि उत्साह दिने र मण्डलीको निर्माण गर्ने र अन्तमा परमेश्वरको त्यसबाट महिमा गर्ने हो। त्यसकारण यूहन्ना 15 येशूले भन्नुभयो कि तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भने तिमीहरूले प्रमाणित गर्नेछौ। फल फलाउने कामसँग यो सम्बन्धित छ। कसैले आफ्नो जीवनकालमा दान वरदानको पहिचान गरेर, पत्ता लगाएर आफ्नो जीवनकालमा उहाँको महिमाका लागि, उहाँका चेला र चेलीहरू भएर आफ्नो जीवनमा भएका दान वरदानलाई नढाँटिकन, अल्छी नगरिकन प्रयोग गरेर परमेश्वरको राज्य विस्तारको लागि, उहाँको महिमाको लागि हामीले प्रयोग गऱ्यौँ भने त्यो व्यक्ति साँच्चै धन्यको हौँ अनि हामी उहाँको चेला हौँ भन्ने कुराको हामी प्रमाणित गर्छौँ। किनकि दान वरदानहरूबाट, उहाँले दिनुभएको कुराहरूबाट प्रयोग गरेर हामी धेरै फलहरू फलाउन सक्छौँ। भन्नुको मतलब धेरै असल कार्यहरू हामी गर्न सक्छौँ। किनकि हामी असल कामको लागि चुनिएका खेतालाहरू है। हामी असल कामदार चाहिँ, तिमोथीको पुस्तकमा पाउलले भने जस्तै हामी असल कामदारहरू हुनका लागि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। त्यस कारणले, त्यसो भएको हुनाले हामी प्रत्येक विश्वासीले, प्रत्येक इसाईले आफ्नो जीवनकालमा वरदानको बारेमा, आत्मिक वरदानको बारेमा पहिचान गर्न र सो वरदानहरूलाई प्रयोग गर्न एकदमै जरुरी छ। मैले अघि सुरुमै भने वरदानविहीन कोही पनि छैन। वरदानविहीन कोही पनि छैन। तपाईँले सायद तपाईँलाई थाहा नहुन सक्छ, तपाईँ यो विषयमा गोलमाल हुन सक्छ, तपाईँ भ्रम परेको हुन सक्छ, तर बाइबलले किटानका साथ भन्दछ, परमेश्वरको वचनले भन्नुहुँदछ कि तपाईँसँग कुनै न कुनै वरदान छ। आत्मिक वरदानहरू र त्यसपछि तिनका फलहरू है। आत्मिक फलहरूको विषयमा हामी सबैलाई थाहा छ। गलाती 5:22-23 हामी पाउँछौँ है। तपाईँसँग आत्मिक वरदानहरू छन् र तपाईँसँग त्यो वरदान छन् र तपाईँ त्यो वरदान प्रयोग गरेर तपाईँ सेवकै गर्दै हुनुहुन्छ, तपाईँ त्यो वरदानबाट अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुराको प्रमाण तपाईँको फलहरू, हाम्रो जीवनको फलहरूबाट थाहा पाउन सकिन्छ। या साँचो हो या झुटो हो,
या असल हो या खराब हो या ठिक हो या बेठिक हो भन्ने कुरा त्यो मानिसको, त्यो व्यक्तिको, त्यो विश्वासीको जीवनको फलहरूबाट थाहा पाउनुहुन्छ। हुनसक्छ तपाईँमा अगमवाणीको वरदान होला, तपाईँमा अन्य भाषा बोल्ने, विभिन्न भाषाहरू बोल्ने वरदान होला, तर तपाईँको फलबाट त्यसलाई सामान्यतया जाँच गर्न सकिन्छ। त्यसकारण हामी आत्मिक जनहरूलाई शैतानले फसाउन सक्ने र शैतानले धोका दिन सक्ने सम्भावना हामी धेरै ठाउँमा पाउँछौँ। कति पटक हामी साँच्चैकै आत्मिक रूपमा वृद्धि हुँदै जान्छौँ र आत्मिक दान वरदानलाई हामी प्रयोग गर्दै जान्छौँ र त्यहाँनिर अद्भुत र शक्तिशाली कामहरू पनि हुन्छन्, तर त्यहाँ होसियारी नहुँदा ढुकुर जस्तो सोझो, सर्प जस्तो चनाखो भएर सेवकाईमा अगाडि बढ्न नसक्दा शैतानको छलमा परेर पतन पनि हुन सक्छन्। भन्नुको मतलब चाहिँ हामी आत्मिकी वरदानधारीहरू, आत्मिकी वरदान प्रापकहरू, प्राप्त गरेका व्यक्तिहरूले आफ्ना फलको बारेमा हेक्का राख्न जरुरी छ। तपाईँको जीवनको फल तपाईँले थाहा पाउनुपर्छ। तितो छ कि मिठो छ, असल छ कि खराब छ। फल भनेको तपाईँको जीवनमा देखिएका, बाहिर निस्किएका, प्रस्फुटन भएका असल कार्यहरू, तपाईँको गवाई साक्षीहरूसँग जोडिएका कुराहरू, तपाईँका आत्मिक स्वभावहरू। यदि तपाईँ अगमवाणीको तपाईँसँग वरदान छ, तर तपाईँको जीवनका व्यवहारहरू, तपाईँको जीवनशैली, तपाईँका सोच विचारहरू, तपाईँका बोली वचनहरू, तपाईँका हरेक तरिकाहरू कस्ता छन् त? के आत्मिक वरदानहरू झल्किने खालका फलहरू तपाईँमा छ? के तपाईँमा ती गलाती 5:22, 23 भएका आत्मिक गुणहरू तपाईँसँग छ कि छैन त? त्यसकारण जोस सँगसँगै तपाईँ र मलाई बाइबलले होसको बारेमा कुरो गरिएको छ। त्यसका लागि तपाईँ र म सेल्फ डिसिप्लिन एन्ड सेल्फ कन्ट्रोल एकदमै महत्त्वपूर्ण छ। धेरै मानिसहरू जोसमा हुन्छन्, होस नहुन सक्छन्। धेरै मानिसहरू असल काम गर्न चाहन्छन्, तर आफ्नो ख्याल राख्न नसक्दा, आफ्नो विषयमा परमेश्वरको वचनको अधीनतामा रहेर आफ्नो बारेमा मूल्याङ्कन गर्न सक्दा बिस्तारै बिस्तारै झुटो पनि तुल्याएका छन्। त्यसले गर्दा तपाईँ र मैले आत्मिकी वरदानहरू सँगसँगै, आत्मिकी वरदानहरूको प्रयोग सँगसँगै हाम्रा जीवनमा भएका आत्मिकी फलहरूको हामीले जाँच गर्नुपर्छ। जस्तै मसँग अन्य भाषा बोल्ने वरदान छ, म अन्य भाषा बोल्दछु। अन्य भाषा खास गरी स्वर्गीय भाषा र परमेश्वर पिताको भाषा पनि हामी भन्न सक्छौँ। तर अन्य भाषाले व्यक्तिगत आत्मिक जीवन वृद्धि गराउँछ र अन्य भाषा परमेश्वरसँग बोल्ने कुरा हो। तर म अन्य भाषा बोल्दछु, म अन्य भाषाबाट पनि परमेश्वरको महिमा गर्दछु र आफ्नो आत्मिक वृद्धि र परमेश्वरसँग सम्बन्ध विस्तार गर्दछु। तर मैले आफ्नो दैनिक जीवनमा मेरो हरेक क्रियाकलापहरू मैले जाँच्न र मूल्याङ्कन गर्न एकदमै जरुरी छ, समीक्षा गर्न जरुरी छ। म अन्य भाषा बोल्ने वरदान पाएको व्यक्ति रात दिन अरूलाई श्राप्ने, अरूको कुरा काट्ने, अरूलाई धाक धम्की दिने, मुख छाट्ने, लोभ लालसा गर्ने, अरूलाई क्षमा दिन नसक्ने जस्ता सोच विचारहरू, बानी व्यवहार मसँग छ भने मानिसहरूले अथवा देख्ने व्यक्तिहरूले मसँग भएको अन्य भाषाको वरदान त्यो झुटो हो भन्नु सक्छ, किनभने झुटोपन बाहिर देखेको हुन सक्छ। त्यसकारणले तपाईँ आत्मिक हुनुहुन्छ, तपाईँ आत्मिक रूपमा बढ्दै हुनुहुन्छ, अल द बेस्ट, तपाईँलाई बधाई छ। र तपाईँसँग वरदान छ, कुनै न कुनै वरदान तपाईँले प्रयोग गरिराख्नु भएको छ, तपाईँलाई एकदम बधाई छ। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आफ्नो वरदान प्रयोग सँगसँगै प्रभुको महिमा गर्दै हुनुहुन्छ। तपाईँले आफ्नो जीवनमा भएका आत्मिक फलहरूको पनि हेक्का राख्नुहोस् है। तपाईँको असल कार्यहरू, तपाईँले गर्नुहुने कतिपय कार्यहरू र तपाईँको बोली वचन, तपाईँको जीवनशैली, तपाईँको बानी व्यवहारहरू सबै तपाईँले सच्याउँदै जानुपर्छ। हुन त कोही पनि मानिस यहाँ पर्फेक्ट हुँदैन, पर्फेक्ट त यीशु ख्रीष्ट मात्रै हो। हामी त ख्रीष्टको अनुग्रहद्वारा बाँचेको मानिसहरू, कसैले पनि फुर्ती लाउन जरुरी छैन, किनभने हामी ख्रीष्टको अनुग्रहद्वारा हामी बाँचेका छौँ। त्यसकारणले गर्दा हामी निरन्तर रूपमा वृद्धि हुँदै जाने मानिसहरू पनि हौँ।
हामी आत्मिक परिपक्वतातर्फ बढ्दै जाने विश्वासी हौँ। त्यसले गर्दाखेरि तपाईँ र म डराउनु पर्ने, कराउनु पर्ने, हराउनु पर्ने आवश्यकता छैन। जस्ट किप अन ग्रोइङ, किप अन डुइङ, किप अन फ्लोइङ, बग्दै जाने, वृद्धि हुँदै जाने। त्यस कारणले हरेक विश्वासीले, हरेक प्रभुको जन, प्रभुको सेवकले आत्मिक वरदानको प्रयोग सँगसँगै आत्मिक फलको जाँच गर्नुपर्छ, ताकि तपाईँको आत्मिक फलहरू देखेर मानिसहरूले वरदानलाई गलत ढङ्गले नबुझोस्, ताकि तपाईँको जीवनमा देखिएका गलत कुराहरूको कारणले गर्दा तपाईँसँग भएको वरदानै झुटो हो अथवा तपाईँले पाउनुभएको वरदानै गलत हो भनेर वरदान, आत्मिक वरदानप्रति मानिसहरूले अथवा अरूले देख्ने मानिसहरूले गलत अर्थ नलागोस्, है, नलाओस्। त्यस हेतुले हामी प्रत्येकले, चाहे हामी पास्टर हौँ, चाहे अगुवा, चाहे प्रचारक, हामी पञ्चदलीय सेवकाई अथवा सर्वसाधारण विश्वासी जे भए तापनि तपाईँसँग वरदान छ, 1 छ, 2 छ, 3 छ, ढाँट्नु पर्दैन, नचाहिने कुरामा आँट्नु पर्दैन भने जस्तै तपाईँसँग वरदान छ। त्यस कारणले तपाईँ गम्भीर हुनु जरुरी छ र वरदान सँगसँगै तपाईँले आफ्नो फलको पनि हेक्का राख्नुपर्छ, है। तपाईँ अन्य भाषा बोल्नुहुन्छ, तपाईँसँग अन्य भाषाको वरदान छ, तपाईँसँग अगमबानीको वरदान छ, तपाईँसँग आत्मिकी बुद्धिको कुराहरू गर्ने, वचनहरू बोल्ने वरदान छ, तर तपाईँ रक्सी खाइराख्नु भएको छ, तपाईँ मुख छाडिराख्नु भएको छ, तपाईँ जहिले पनि अरूको बारेमा नकारात्मक कुराहरू मात्रै गर्नुहुन्छ, जतिखेर पनि हरेक विषयमा पनि तर्क मात्रै ल्याउनुहुन्छ भनेदेखि चाहिँ तपाईँको फल गम्भीर शङ्कास्पद छ र तपाईँ आत्मिक जन हो भन्ने कुरा मानिसहरूले नपत्याउन सक्छ। हुन त कि मानिसले नपत्याएर के हो त, प्रभुले मलाई पत्याउनु भएको छ पनि भन्न सक्नुहुन्छ, त्यो पनि ठिकै हो। तर पनि देखिने बाहिर फलहरू पनि हामीले हेक्का राख्न जरुरी छ। म चर्च जान्छु, म प्रभुलाई विश्वास गर्छु, म प्रचार गर्छु, म परमेश्वरको महिमा गर्छु, तर म गलत कार्यहरू गर्छु अथवा गलत कुराहरू बोल्छु, मेरो जीवनशैली ठिक छैन, सुधार भएको छैन भनेदेखि चाहिँ मानिसहरूले त्यो व्यक्ति झुटो हो अथवा त्योसँग भएको वरदानै झुटो हो अथवा शैतानबाट हो भन्ने विभिन्न प्रकारका परिभाषाहरू मानिसले गर्छन्, जसको कारणले गर्दा धेरै पटक आत्मिक रूपमा बढ्दै गरेका विश्वासी भाइ बहिनीहरू, विश्वासी मित्रहरू निश्चित ठाउँमा पुगेर निराश भएर तिनीहरूले आत्मिकी वृद्धिका कार्यहरू गर्न छोड्छन्। तिनीहरू सेवकैबाट समेत पछि हट्छन्, किनभने उनीहरूको बीचमा निराशा आयो। हुन त जो आत्मिक छ, जसले वरदानलाई प्रयोग गर्छन्, त्यस्तै व्यक्तिहरूले शैतानले पनि बढी खेदो गर्छन्। त्यसले गर्दाखेरि आत्मिकी वरदानहरू प्रयोग गर्ने व्यक्तिहरू, आत्मिकी वरदानहरूलाई पहिचान गरेका व्यक्तिहरू, आत्मिकी वरदानहरूलाई परमेश्वरको महिमाको लागि, अरूको हितको लागि, मण्डली निर्माणको लागि, मण्डली वृद्धिको लागि प्रयोग गर्ने मित्रहरूले, हामी विश्वासीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो आत्मिकी फलहरू हामीले जाँचेर हेर्नुपर्छ। त्यो भनेको सामान्यतः तपाईँको जीवनशैली, तपाईँको व्यवहार, तपाईँको बानी र तपाईँले गर्ने क्रियाकलापहरू, किनकि असल कामसँग सम्बन्धित छैन भने त्यो फल खराब हुन सक्छन्, जसको कारणले गर्दा झुटो अगमवक्ता अथवा झुटो शिक्षक, झुटो आत्माले सताएका विश्वासीहरू अथवा झुटो कुरा गर्दै हिँड्ने भनेर पनि मानिसले भन्ने गर्छन्। त्यसकारण गलाती 5:22-23 अनुसार तपाईँ र मैले त्यहाँ 9 किसिमका 9वटा वरदान हामीले पाउँछौँ, तर 9वटा भन्न मिल्दैन, तर त्यहाँनिर 9 किसिमका तर आत्मिक एउटा फलको रूपमा हामी देख्न सक्छौँ। त्यो चाहिँ तपाईँले मैले चेक गर्नुपर्छ। भनेको मतलब चाहिँ चेक योर सेल्फ। इफ यु आर अ प्रिचर, यदि तपाईँ प्रचारक हुनुहुन्छ, आफैले जाँच्नुहोस्। यदि तपाईँ शिक्षक हुनुहुन्छ, आफैले जाँच्नुहोस्। यदि तपाईँ अगमवक्ता हुनुहुन्छ, आफैले जाँच्नुहोस्। यदि तपाईँ सँगै छुटकारा शक्तिशाली सेवकैमा हुनुहुन्छ, ब्रेक थ्रु सेवकै गर्नु छ, जाँच्नुहोस्। तर कति मानिसहरू बेहोसियारी प्रकारको, जोस भएको, होस नभएको जस्तो भएर पनि वरदानको दुरुपयोग हुने र वरदानलाई मानिसहरूले गलत रूपमा, अर्थको रूपमा लिने, अनि वरदानप्रति मानिसहरू भ्रम हुने कारण त्यो पनि हो। खोइ आत्मिक वरदान छ भन्छ, अन्य भाषा बोल्नुहुन्छ, बिरामीहरूको लागि प्रार्थना गर्नुहुन्छ, तर जीवनशैली चाहिँ एकदम घिनलाग्दो छ, नराम्रो छ पनि भन्छन् मानिसहरूले। हुन पनि हो, तर
त्यो व्यक्तिलाई परमेश्वरले चलाउनु भएको हो। पवित्र आत्माले ती वरदानहरू प्रयोग गर्नका लागि दिनुभएको पनि हो। तर शैतानको छलमा परेर आफ्नो फललाई जाँच गर्न नसकेर, आफ्नो फलको बारेमा हेक्का राख्न नसकेर धेरै पटक पतन भए जस्तो इसाई जीवन पनि जिउँछन्। त्यसमा हामी एकदम सतर्क हुन जरुरी छ। मैले अघि नै भने वरदानहरूको अन्तिम उद्देश्य चाहिँ परमेश्वरको महिमा गर्नु हो। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने कुरा तिमीले प्रमाणित गर्नेछ। प्रियहरू, तपाईले मैले यो कुरा बुझ्नु जरुरी छ। अनि अन्तिम कुरा चाहिँ हामीसँग भएका आत्मिक वरदानहरूलाई प्रेमद्वारा चलाइनु पर्दछ। तपाईँ र मसँग निश्चित रूपमा वरदान छ, वरदानहरू छन्। हामीले ती वरदानहरूलाई यो जीवनकालमा नढाँटिकन नलुकाइकन चलाउनै पर्छ येशूको नाममा, उहाँको महिमाको निम्ति। तर वरदानहरू तपाईले मेरो शानको लागि, मानको लागि, घमण्डको लागि, अहङ्कारका लागि, टाइटलको लागि, घमण्ड गर्नका लागि दिएको होइन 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 होइन। यसमा भ्रम नपर्नुहोस्। यदि तपाईसँग वरदान छ भन्ने कुरा तपाईलाई थाहा पाउनुभएको छ भने तपाईँ नम्रका साथ र तपाईले प्रेममा वरदानहरू चलाउनु पर्छ। तपाईँ र मसँग भएका आत्मिक वरदानहरू चाहिँ अगापे प्रेममा, ईश्वरीय प्रेममा, ख्रिस्टको प्रेममा चलाइनु पर्दछ। मण्डलीको सुधारको निम्ति, अर्थात् विश्वासीहरूको सुधारको निम्ति, विश्वासीहरूको आत्मिक वृद्धिको निम्ति, विश्वासीहरूको उन्नतिको निम्ति, प्रगति र साथै निर्माणको निम्ति, अन्तमा परमेश्वरको महिमाको निम्ति हामीले ती आत्मिक वरदानहरूलाई प्रेमद्वारा चलाइनुपर्छ। किनभने प्रेम बिना सेवकाई असम्भव छ। प्रेम बिना परमेश्वरको राज्य विस्तार एकदमै असम्भव छ। प्रेम बिना अरूको सेवा गर्न असम्भव छ। प्रेम बिना अरूको खुट्टा धुन हामी सक्दैन। त्यसकारण प्रेमबाट बग्ने हो। पहिलो कोरिन्थी 13:1 र 3 हामीले पढ्यौँ भने त्यो कुरा हामी पाउँछौँ। यहाँ म पढेर सुनाउन चाहन्छु। पहिलो कोरिन्थी 13:1-3 है त। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झैँझै गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला। तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। आमेन। त्यसकारण बाइबल प्रष्ट छ। त्यसकारण तपाईँ र म पनि प्रष्ट हुन जरुरी छ। तपाईँ र मसँग वरदान छ, तपाईँ र मसँग प्रतिभा छ, तपाईँ र मसँग कला छ, तर ती सबै कुरा प्रेमद्वारा प्रयोग गरिनुपर्छ। प्रेम चाहिँ सबैभन्दा ठुलो तत्त्व हो। सबैभन्दा महान तत्त्व चाहिँ प्रेम नै हो। विश्वास, आशा र प्रेम, त्यसमा पनि सबैभन्दा सर्वोत्कृष्ट चाहिँ प्रेम हो भनेर बाइबलले भन्छ। प्रिय मित्रहरू, म तपाईँलाई चुनौती दिन चाहन्छु र सल्लाह पनि दिन चाहन्छु। तपाईँसँग वरदान छ, तपाईँसँग प्रतिभा छ, तपाईँसँग खुबी छ, तपाईँसँग सिप छ, कला छ, योग्यता छ र तपाईँसँग कुनै न कुनै वरदान छ। आफ्नो जीवनकालमा तपाईँले यसलाई परमेश्वरको महिमाको लागि, अरूको हितको लागि, मण्डली वृद्धिको लागि प्रयोग गर्नुहोस्। नढाँटिकन प्रयोग गर्नुहोस् र यसको लागि तपाईँ तयार हुनुहोस्। वरदानधारीहरू नम्र हुन एकदम आवश्यक छ। वरदानधारीहरू प्रेममा चल्न आवश्यक छ। वरदानधारीहरू परमेश्वरको अधीनतामा र मण्डलीको अधीनतामा, खास गरी पास्टर अगुवाहरूको सल्लाह र सुझावमा चल्न एकदमै जरुरी छ। यदि वरदानधारीहरू नम्र भएन अथवा विश्वासीहरू नम्र भएन, प्रेममा जिउन सकेन, परमेश्वरको अधीनतामा रहन सकेन भने त्यसलाई शैतानले दुरुपयोग गराउँछ। किनभने अहङ्कार, घमण्डहरू राखिदिन्छ। मसँग यस्तो वरदान छ, उस्तो वरदान छ भनेर अरूलाई नपत्याउने र अहङ्कार बन्नेतिर लाग्छन्। त्यस्तोले बर्बाद ल्याउँछ। त्यो चाहिँ
शैतानले तपाईँसँग भएको हतियार, तपाईँसँग भएको वरदानलाई दुरुपयोग गर्न लगाएर तपाईँलाई ध्वस्त पार्ने काम शैतानले गर्छ। त्यस कारणले गर्दा हामी वरदानधारीहरू चाहिँ आफूभन्दा अग्रजहरूसँग सल्लाह लिने र अधीनतामा रहने, सरसल्लाहबाट चल्ने, मण्डलीको अधीनतामा रहने हुनुपर्छ। धेरै पटक आत्मिकी जनहरू, आत्मिकी वरदानधारीहरू मण्डलीको सरसल्लाहभन्दा बाहिर हिँड्ने, अगुवा पास्टरको सल्लाह नसुन्ने, त्यो गरेकै कारणले गर्दा झुटो शिक्षाको जालमा पर्ने, शैतानको जालमा पर्ने, पतन भएर जाने, वरदान सम्बन्धी गलत भ्रमहरू उत्पन्न हुने कामहरू हुन्छन्। तर बाइबलमा तपाईँ र मैले हेऱ्यौँ भने कुरा प्रष्ट छ, सजिलो पनि छ। त्यस कारण मैले अघि नै भने वरदान, आत्मिक वरदान भनेको पवित्र आत्माबाट दिइएको, विश्वासीलाई पवित्र आत्माबाट दिइएको अलौकिक शक्ति, असाधारण शक्ति हो त्यो। अनि वरदानहरू के हुन् भन्ने कुरा तपाईँ र मैले अघि नै हामीले हेरिसक्यौँ। विभिन्न किसिमको छन् वरदानहरू, त्यस मध्येमा कुनै न कुनै वरदान तपाईँसँग छ। र अर्को कुरा, वरदानको स्रोत के हो भन्ने कुरा हामीले बुझ्यौँ, पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माबाट मात्र यी वरदानहरू तपाईँ र मलाई दिनुभएको छ। ट्यालेन्ट्सहरू अथवा प्रतिभाहरू चाहिँ अभ्यास गर्न मिल्छ। वरदानहरू चाहिँ अभ्यास गरेर पाउने होइन, यो चाहिँ परमेश्वरले उहाँको विशेष महिमाको लागि, उहाँको उद्देश्यको लागि दिने कुरा हो। यो चाहिँ अलौकिक शक्ति हो। यो अलौकिक शक्तिको रूपमा, असाधारण शक्तिको रूपमा तपाईँ र मलाई दिनुभएको छ। अनि वरदानहरूको मुख्य उद्देश्य चाहिँ मण्डलीको वृद्धि, उन्नति, निर्माणको लागि, अरूको हितको लागि प्रयोग गरिने कुरा। अनि वरदानहरू प्रयोग गरेबाट परमेश्वरको महिमा हुनुपर्दछ। र अन्तमा तपाईँ र मसँग भएको सबै वरदानहरू चाहिँ प्रेमद्वारा हामीले प्रयोग गर्नुपर्छ। तपाईँसँग प्रेम छैन भने त्यो बेकार हुन्छ। चाहे तपाईँ अगमवक्ता हुनुहोस्, चाहे तपाईँ आश्चर्यकर्म शक्तिशाली प्रचारक र सेवकाई गर्ने, सँगै छुटकारा गर्ने, ब्रेक थ्रुज मिनिस्ट्री गर्ने व्यक्ति हुनुहोस्, तपाईँसँग प्रेम छैन भने पाउलले भन्छ त्यो बेकार हो। र तपाईँ एकदमै दानी हुनुहोस्, तपाईँले चन्दा, दान, भेटी प्रशस्त रूपमा दिनुहोस्, आफ्नो घर, सम्पत्ति सबै कुरो दान गर्नुहोस्, तर तपाईँसँग प्रेम छैन भने त्यसमा लाभ छैन भन्छ। र यतिसम्म भन्छ बाइबलले कि आफैले नै जराउन दिए तापनि प्रेम बिना त्यो गरेको हो भने त्यो कुनै धर्मकर्ममा सीमित हुन्छ, त्यो बेकार हो, मलाई फाइदा छैन भने पावलले भन्छ। त्यसका प्रियहरू, हामीसँग भएको दान वरदानलाई, हामीसँग भएका सबै किसिमका प्रतिभालाई उहाँको महिमाको निम्ति, अरूको हितको लागि प्रेममा रहेर चल्ने गरौँ। आमेन। यहाँहरू सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। अन्त म छोटो प्रार्थना गर्न चाहन्छु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ यो साँझ प्रभु, तपाईँ परमेश्वरले अनि यो वरदानबाट हेर्ने, वरदानबाट के कुरा बोल्ने मौका मलाई दिनुभयो। पिता परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु। वरदान बिनाको कुनै पनि विश्वासी छैन। हरेक मण्डलीसँग, हरेक विश्वासीसँग, हरेक सेवकसँग वरदानहरू छन्, प्रतिभाहरू छन्, खुबीहरू छन्, कलाहरू छन्, तर ती सबै कुराहरू तपाईँको महिमाको निम्ति, अरूको हितको लागि, मण्डली निर्माणको लागि प्रयोग गर्नमा पवित्र आत्माले सहायता गर्नुहोस् परमेश्वर पिता। यति बेला यो भिडियो जसले हेर्दै हुनुहुन्छ, यदि उहाँले वरदानको विषयमा भ्रम छ, वरदानलाई बुझ्नुभएको छैन भने बुझ्ने आत्मा दिनुहोस् येशूको नाममा। आई ब्लेस देम इन द नेम अफ जिजस। प्रभु धन्यवाद तपाईँलाई यो समयको लागि, धन्यवाद। सबै बिन्ती प्रार्थना चढाउँछौँ येशूको नाममा, आमेन। हस्, यहाँहरू सबैलाई जय मसीह। प्रभुले यहाँहरू सबैजनालाई प्रशस्त रूपमा आशीर्वाद दिनुभएको भन्दै म यति बेला बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई फेरि पनि जय मसीह, आमेन।